तर सबै मानसिक रोग डिप्रेसन होइन, सबै मानसिक रोग एङ्जाइटी होइन, फरक फरक मानसिक रोगहरू छन् र तिनीहरूलाई ट्रिटमेन्ट गर्ने तरिका पनि फरक हुन्छ। कतिपय रोगमा औषधि सँगसँगै थेरापीले काम गर्छ, कतिपय रोगमा काउन्सिलिङले मात्रै काम गर्छ, कतिपय रोगमा हामीले कुरा मात्रै गरेर ह्यान्डल गरेर कुरा सुनिदिएर पनि उनीहरू सजिलो भएर उनीहरू निको भएर हुन्छन्। किनभने हामीलाई थाहा छ नि, हाम्रो ट्रेडिसनली धामी झाँक्री भन्छन्, मान्छेले धामी झाँक्री कहाँ लगेर सन्चो हुन्छ। किन त भन्दा मनको कुरा बुझिदिएपछि मेरो मनको कुरा सुनिदिने कोही रहेछ नि त भनेर उनीहरूलाई सन्चो पनि भइराखेको हुन्छ। यदि अहिले यो कोभिड सिचुएसनबाट मलाई त एकदमै पिरै लाग्दैन भन्यो भने त्यो व्यक्ति जचाउन आयो हुन्छ। ब्रेन त्यसरी बनेकै छैन। ब्रेनमा वेभ्सहरू हिँड्न छोड्यो भने मरिन्छ है। यसको मतलब हामीलाई गुरुहरूले ब्ल्याङ्क बनाऊ भनेकोलाई गलत भने पनि होइन। भन्न खोजेको के हो भने अननेसेसरी इन्फर्मेसन यहाँ आइराखेको छ भने त्यसलाई वास्ता नगर्ने हो, ब्ल्याङ्क बनाउने होइन। जब केही आउँछ त्यसलाई वास्ता नगरेपछि के हुन्छ भने अनि आफूले चाहेको ठाउँमा कन्सन्ट्रेट गर्न सकिन्छ। यो अहिले साइकोलोजिस्टहरूको सबभन्दा ठुलो भूमिका छ। यो भूमिकामा चाहिँ विद्यादेव नन्दिताको एक्सपर्टिजमलाई चाहिँ हामीले विशेष उपयोग गर्नुपर्छ। केही व्यक्तिहरूलाई केही समूहहरूलाई भल्नरेबल ग्रुप भनेर छुट्याउनु भएको छ, जो चाहिँ अलिकति जोखिममा छन्। सम्पूर्णलाई यस प्राध्यापक बहस चौतारी कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ लगायत उपस्थित सम्पूर्ण विभिन्न नेपालका विभिन्न कलेजहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण प्राध्यापक डाक्टर लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो कुराहरू यही राख्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल। हस्, धन्यवाद सुरेश म्याम। आजका विज्ञहरूको संक्षिप्त परिचयका साथ सहभागी मित्रहरूलाई हार्दिक स्वागत गरेर जानुभयो। अब हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइराखेका छौँ। आजको कार्यक्रमलाई विषय उठान गरिदिनु हुन म मनोविज्ञान केन्द्रीय विभागका फ्याकल्टी मेम्बर सन्देश ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। सन्देश सर। कार्यक्रम आयोजना गर्नुभएकोमा प्राध्यापक बहस चौतारीका सम्पूर्ण जति पनि अहिलेको सक्रिय रूपमा लाग्नु भएको हाम्रो केशव सर लगायत अरू सर म्यामहरू हुनुहुन्छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। र अब यो बिचमा हामीले धेरै कुराकानी गऱ्यौँ, धेरै विषयमा छलफल गऱ्यौँ, धेरै विषयमा विज्ञका रायहरू पनि सुन्यौँ र यसै क्रममा अब आजको लागि चाहिँ हामीले यस्तो खालको परिस्थितिमा या अहिले जुन भइरहेको परिस्थितिमा मानसिक स्वास्थ्यमा चाहिँ के कस्तो किसिमको प्रभाव पर्न सक्छ, परेको पाइराखेको छ र अब त्यो मानसिक स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरूबाट बच्नको लागि हामीले के गर्न सक्छौँ सम्मको भनौँ न, यो सैद्धान्तिक कुरा मात्रै भन्दा पनि अलिकति व्यवहारिक कुरामा पनि र हामीलाई परेको समस्यालाई बुझ्नलाई मात्रै भन्दा पनि समाधान गर्नलाई पनि सक्ने त्यस्तो किसिमको केही हामीलाई सजिलो होस्, त्यस्तो खालको चाहिँ जानकारी पाइयोस्, त्यो किसिमको एउटा चाहिँ थोरै भए पनि केही सिप हामीले सिक्न सक्छौँ कि या त्यो किसिमको विज्ञबाट राय पाउन सक्छौँ कि भनेर हामीले आजको कार्यक्रमलाई चाहिँ थोरै सैद्धान्तिक र धेरै चाहिँ व्यवहारिक हिसाबले हामी सबैलाई फाइदा पुग्ने हिसाबले हामीले यसलाई डिजाइन गरेको छौँ। र अब यो हिसाबले अब म थोरै यो विषयवस्तुसँग सम्बन्धित र खास गरेर यो मानसिक स्वास्थ्य भनेको के हो र यो मानसिक स्वास्थ्य समस्याहरू चाहिँ कसरी आउँछन् र मानसिक स्वास्थ्यमा समस्याहरू आए भनेदेखि अब त्यो समस्याहरूसँग कसरी जुझ्ने, तिनीहरूलाई कसरी पार लगाउने भन्ने विषयमा विनोद सरले होइन अब त्यसमा चाहिँ अलिकति अब यो समस्याको पनि प्रकृति हेरेर यदि त्यो चाहिँ मनोचिकित्सातिर साइकेट्रीतिरको कुरा आयो भने अन्तिममा हाम्रो प्रोफेसर डाक्टर विद्यादेव शर्मा सरले पनि केही कुराहरूको जानकारी गराउनु हुनेछ र म चाहिँ केही सैद्धान्तिक कुराहरू, यो सैद्धान्तिक भन्दाखेरि अग्रोसम्म हामी पुग्न नसकेको हुन सक्छौँ कतिपय स्थितिमा। यो कस्तो हुँदो रहेछ भने आफूलाई परेपछि, आफू नजिकैको कसैले परेपछि चाहिँ धेरैले थाहा हुने र थाहा नभए पनि थाहा नभएको जस्तो नलाग्ने
त्यो सुन्दाखेरि नै यो त मलाई थाहा छ, यो त मैले देखेको छु, यो त मैले सुनेको छु जस्तो लाग्छ। तर कतिपय स्थितिमा हामीले जानेका कुराहरू, हामीलाई थाहा भएका कुराहरू चाहिँ पर्याप्त नहुँदो रहेछन् र कहिलेकाहीँ गलत बुझाइ पनि हुन सक्दो रहेछ। कहिलेकाहीँ सामान्य कुरालाई पनि समस्या मानेर मान्छे अल्मलिराखेको हुन्छन् भने कहिलेकाहीँ समस्या भइसक्दाखेरि पनि त्यसलाई पहिचान गर्न नसकेर होइन अब त्यसको चाहिँ निदानको लागि, त्यसको निराकरणको लागि उपायहरू चाहिँ खोज्न मान्छेहरू अगाडि बढ्न नसकेको होइन। र आवश्यक परिसक्दाखेरि पनि यो चाहिँ यो सुविधा पनि छ, आवश्यकता पनि छ र पनि यो आवश्यकता हुँदाहुँदै पनि सुविधा लिन नसकेको त्यस्ता खालको उदाहरणहरू पनि देखिन आउँछन्। त्यसैले गर्दाखेरि म थोरै यहाँहरूलाई मैले अब यो सिकाउने पढाउने भन्दा पनि हामी सबैलाई थाहा भइराखेकै कुरामा म अलिकति यो खालि जानकारी मात्रै गराउने र केही बिर्सेका कुराहरू एकचोटि फेरि दोहोऱ्याएर सम्झाउने मात्रै कोसिस गर्छु। र अब आजको हाम्रो विषयवस्तु जुन छ जसमा चाहिँ हामीले दुईटा कुरा समेटेको छौँ। एउटा चाहिँ अहिलेको जस्तो परिस्थितिमा मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पर्छ र यस्तो बेलामा सेल्फ केयर हामी आफैले आफ्नो हेरचाह कसरी गर्न सक्छौँ र यो परिस्थितिबाट यसको नकारात्मक प्रभावबाट बच्नको लागि हामीले व्यक्तिगत रूपमा के गर्न सक्छौँ भन्ने दुईटा विषयवस्तु रहेको छ। र त्यसको लागि अब एउटा सामान्य कुरा यो मानसिक स्वास्थ्य भनेकै के हो भन्ने कुरा म एकचोटि यहाँलाई स्मरण गराउन चाहन्छु। जसरी स्वास्थ्यको एउटा आफ्नै किसिमको परिभाषा छ, अब स्वास्थ्यभित्र मानसिक स्वास्थ्यको पनि एउटा आफ्नै विशिष्ट खालको परिभाषा छ र यो परिभाषामा केही कुराहरू, केही विशेष कुराहरू यहाँनिर जोड दिइएको छ। जस्तो एउटा चाहिँ आफ्नो क्षमताहरूलाई आकलन गर्न सक्ने, आफ्नो क्षमताहरूलाई पहिचान गर्न सक्ने, अनि दैनिक जीवनमा आउने स्ट्रेसहरू, दैनिक जीवनमा आउने जुन उतार चढावहरू छन् ती उतार चढावहरूलाई तिनीहरूलाई बेहोर्न सक्ने, अनि प्रोडक्टिभली काम गर्न सक्ने। काम मात्रै गरेर भएन, त्यो कामको चाहिँ त्यसको केही आउटकम पनि आउनु पर्यो, एउटा प्रोडक्टिभ लाइफ लिड गर्न सक्ने मान्छे र अनि द एबिलिटी टु मेक अ कन्ट्रिब्युसन टु हिज अर हर कम्युनिटी। र उसले गरेको कामको माध्यमबाट आफ्नो परिवारलाई मात्रै, आफूलाई मात्रै नभएर आफ्नो समुदायलाई पनि केही कन्ट्रिब्युट गर्न सक्ने यतिको क्षमता भएको मान्छेलाई, यी सबै कुराहरू गर्न सक्ने मान्छेलाई नै मानसिक रूपमा स्वस्थ व्यक्ति भन्न सकिन्छ भनेर WHO ले परिभाषित गरेको छ। जस अनुसार अब यो अलिकति होइन फिलोसोफिकल पनि लाग्न सक्छ, अलिकति भेग पनि देखिन सक्छ, तर यसमा भएका यी जुन आवश्यकताका कुराहरू र जुन इन्डिकेटरहरू यहाँ दिएको छ, मलाई लाग्छ हामीले यसको आधारमा हेऱ्यौँ भनेदेखि मान्छे मानसिक रूपमा स्वस्थ छ छैन भन्ने कुरा छुट्याउन सक्छौँ। यहाँ जुन प्रोडक्टिभिटी र कन्ट्रिब्युसनको कुरा जोडियो, अब यसले चाहिँ डिमान्ड अलिकति बढाइदिएको छ होइन। मान्छेको सोचाइ मात्रै सही भएर भएन, उसको चाहिँ पर्सेप्सन मात्रै सही भएर पनि पुगेन र उसले केही कन्ट्रिब्युसन गर्न सक्नु पर्यो, उसले प्रोडक्टिभ लाइफ लिड गर्न सक्नु पर्यो। र यी सबै कुराहरूको सम्मिश्रण भएपछि, सबै कुराहरू समेटेपछि मात्रै एउटा व्यक्तिलाई चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्ति भन्न सकिन्छ भन्ने एउटा आधार हो। हुन त मानसिक स्वास्थ्यको परिभाषा अब यो शारीरिक स्वास्थ्यको जस्तो एब्सोल्युट नहुँदो रहेछ, यो अलि रिलेटिभ हुन्छ। यसमा धेरै कुराहरू जोडेर आउँछन्, धर्मका कुराहरू, संस्कृतिका कुराहरू पनि जोडेर आउन सक्छन्, उमेरका कुराहरू पनि जोडेर आउन सक्छन्। र पनि WHO ले दिएको एउटा चाहिँ होइन सर्वमान्य परिभाषा अनुसार यति कुराहरू भयो भनेदेखि अनि हामीले कुनै व्यक्तिलाई मानसिक रूपमा स्वस्थ व्यक्ति भनेर मान्न सक्छौँ। अब यो त भयो सामान्य स्थितिमा कस्तो व्यक्तिलाई मानसिक रूपमा स्वस्थ व्यक्ति भनिन्छ भन्ने कुरा। तर अब अहिले जस्तो खालको परिस्थिति सृजना भएको छ यो सामान्य परिस्थिति होइन होइन। हामीले एक वर्षभन्दा लामो समयदेखि जुन स्थिति भोगिरहेको छौँ यो सामान्य स्थिति होइन। र यो असामान्य स्थितिमा हामीले सधैँ जस्तो होइन, हामीले सबै मान्छेहरूसँग सधैँको जस्तो खालको चाहिँ होइन व्यवहार, सधैँको जस्तो खालको सोचाइ, सधैँको जस्तो खालको चाहिँ भावनाहरू हामीले अपेक्षा गर्न सक्दैनौँ। र असामान्य परिस्थितिमा केही उतार चढावहरू आउँछन् र ती आएका उतार चढावहरू अब सामान्य परिस्थितिसँग तुलना गर्दाखेरि अहिले असामान्य देखिएलान्, तर अहिलेको परिस्थितिसँग हेर्दाखेरि यो परिस्थिति चाहिँ कस्तो छ, के कारणले गर्दाखेरि यो खालको चाहिँ परिवर्तन आयो व्यक्तिमा भनेर हेर्दाखेरि चाहिँ तिनीहरू सामान्य पनि लाग्न सक्छन्। र अब यो कोभिड-19 जस्तो खालको परिस्थितिमा चाहिँ के हुन्छ त, कस्तो खालको परिवर्तनहरू आउँछन् व्यक्तिहरूमा र ती परिवर्तनहरूलाई हामीले कसरी हेर्न जरुरी हुन्छ भन्ने कुरामा अलिकति छलफल गरौँ। जस्तो अब यस्तो खालको अनएक्सपेक्टेड सर्कमस्टान्स होइन, अहिले जुन खालको स्थिति आएको छ यो स्थितिबाट गुज्रिने सबै मान्छेहरूमा केही हदसम्म जस्तो डिस्ट्रेसको कुरा होइन, जसमा चाहिँ फिलिङ अफ एन्जाइटी हुनसक्छ, फिलिङ अफ स्याडनेस हुनसक्छन्, होपलेसनेस,
निन्द्रामा समस्या हैन, निद्रा हुन गाह्रो हुने, धेरै थकाइ लाग्ने, चिडचिड हुने, त्यस्तै रिस उठ्ने, शरीरका चाहिँ विभिन्न भागहरूमा दुखेको जस्तो महसुस हुने, यी कुराहरू देखिए भनेदेखि पनि यस्ता खालका अनुभूतिहरू भए, यस्तो खालको अनुभवहरू भए, यस्तो खालको केही समस्या जस्तो लाग्ने कुराहरू भयो भने पनि अब यस्ता कुराहरू चाहिँ हैन मे बी नर्मल रियाक्सन टु एबनर्मल सिचुएसन। अब यहाँनिरबाट एउटा चाहिँ प्रस्थान बिन्दु हामीले छुट्याउनु पर्ने छ हैन। यो बेलामा यस्ता खालको समस्याहरू देखिन सक्छ, तर यसरी देखिएका समस्याहरू चाहिँ तिनीहरू नर्मल रियाक्सन टु एबनर्मल सिचुएसन पनि हुन सक्छन्, नहुन पनि सक्छन् है। अब कति समयसम्म कुन हदसम्म देखियो भने सामान्य र के भयो भनेदेखि चाहिँ यिनै कुराहरू असामान्य हुन्छन्। हामी त्यो विषयवस्तुतिर जान्छौँ। तर अब यहाँ अहिले मैले यसलाई धेरै एकाडेमिक बनाउनु भन्दा जति सकेसम्म धेरै व्यवहारिक बनाऊ भन्ने हिसाबले मैले हुन त मैले नेपालमा विदेशमा भएका धेरै अध्ययन अनुसन्धानहरूबाट त्यहाँबाट जानकारी लिएर यो स्लाइड तयार पारेको छु। तर मैले त्यो प्राज्ञिक खालको भन्दा पनि अब हामीलाई भनौँ न बुझ्न सजिलो हुने हिसाबले हाम्रो जुन दैनिक जीवनमा देखिराखेकै भोगिराखेकै कुराहरू नै धेरै आउन् भन्ने हिसाबले मैले यसलाई मैले हुन चाहिँ लास्टमा अब यो प्रेजेन्टेसन यहाँहरूले पनि पाउनुहुन्छ र त्यहाँ यहाँहरूलाई यदि फर्दर कुराहरू हेर्न मन लाग्यो भने मैले पछाडि बिब्लियोग्राफी राखिदिएको छु, त्यहाँबाट पनि यहाँहरूले केही कुराहरू फर्दर यहाँहरूलाई डिटेलमा जानु मन लाग्यो भने पाउन सक्नुहुन्छ। तर अब हामीले हाम्रो बोलीचालीको भाषामा भन्दाखेरि चाहिँ यो असामान्य परिस्थितिमा देखिने असरहरू, यति बेला देखिएका यी परिवर्तनहरू ती सामान्य पनि हुन सक्छन्, ती असामान्य पनि हुन सक्छन्। र अर्को कुरा के छ भन्दाखेरि अब यसले सबैलाई उस्तै प्रभाव पार्छ कि पार्दैन। यस्तो खालको अनपेक्षित जुन अहिलेको वातावरण छ, जुन एउटा अनपेक्षित हैन, एकछिनपछि के हुन्छ थाहा छैन, मेरो छिमेकमा के भएको छ थाहा छैन, आफ्नै परिवारको चाहिँ अलिकति भनौँ न यो बृहत पारिवारिक सदस्यहरू नै को कहाँ हुनुहुन्छ, कसलाई के भइरहेको छ थाहा नहुने खालको जुन परिस्थिति अहिले सृजना भएको छ, यो खालको परिस्थितिले कसलाई चाहिँ असर पार्छ। र अब यो क्षेत्रमा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने विज्ञहरूले केही व्यक्तिहरूलाई, केही समूहहरूलाई भल्नरेबल ग्रुप भनेर छुट्याउनु भएको छ, जो चाहिँ अलिकति जोखिममा छन्, तुलनात्मक रूपमा अरूभन्दा जोखिममा छन्। जस्तो एउटा समूह छ त्यहाँनिर हेल्थ प्रोफेसनलहरू, जसले अब विभिन्न खालको स्वास्थ्य समस्या भएका व्यक्तिहरूसँग सरकार राखेर काम गर्नुपर्छ। र अब जसरी अब अहिले चाहिँ हैन अब यो सामाजिक दूरीको कुरा छ, शारीरिक दूरीको कुरा छ, घरभित्र बस्ने कुरा छ, यी सबै कुराहरू अरूलाई सिकाउन पर्छ पनि, तर उहाँहरू आफैले यी कुराहरू पालन गर्न गाह्रो छ। यिनमा धेरैजनासँग भेट्नुपर्ने, अझ हैन अब यो संक्रमणै भएका मान्छेहरूसँग, संक्रमण भएका मान्छेका परिवारका सदस्यहरूसँग दैनिक भेटघाट भइराख्नुपर्ने, चलिराख्नुपर्ने त्यो खालको पेसामा हुनेहरू, उहाँहरू पनि अहिले मानसिक स्वास्थ्य समस्याको हिसाबले एकदमै धेरै जोखिममा हुनुहुन्छ। त्यस्तै फ्रन्टलाइन वर्करहरू, अब स्वास्थ्यसँगै मात्रै नभएर जस्तो सुरक्षा निकायमा काम गर्नेहरू हुनुभयो, जसले चेकिङ गर्नुपर्ने छ। अब चाहिँ भनौँ न अब अहिले नरमाइलो सुनिन्छ हैन, मृतकहरूको चाहिँ लास व्यवस्थापन गर्नुपर्ने काम गर्नुपर्ने छ, एम्बुलेन्स चलाउनु पर्ने मान्छेहरू, औषधि पसलमा काम गर्नेहरू, उहाँहरू पनि यो मानसिक स्वास्थ्य समस्याको जोखिममा हुनुहुन्छ। र अर्को एउटा अहिले ग्लोबल्ली संसारभरि जहाँसुकै पनि एउटा के देखिएको छ भन्दाखेरि जो व्यक्तिहरू पहिलादेखि नै मानसिक स्वास्थ्य समस्याबाट पीडित हुनुहुन्थ्यो र जो चाहिँ उपचार गराइराख्नु भएको थियो या भर्खरै उपचार सिद्धिएर निको मात्रै हुनुभएको थियो, उहाँहरूमा पनि अहिले यो मानसिक स्वास्थ्य समस्याहरू बल्झिएको, निको भइसकेको मानसिक समस्या बल्झिएर आएको, निको हुन लागेको मानसिक समस्यामा फेरि हैन त्यसको चाहिँ जुन इन्टेन्सिटी बढेर गएको र सानो मानसिक समस्या भएकोहरूलाई अब त्यो चाहिँ बिस्तारै हैन उपचारबाट अरू माध्यमबाट बिस्तारै कम हुँदै गएका मानसिक समस्याहरूले पनि अब त्यसले चाहिँ बढ्दो क्रममा जान लागेको, बढ्न थालेको जस्तो खालको कुराहरू चाहिँ अहिले ग्लोबल्ली भेटिएको छ र उहाँहरू पनि भल्नरेबल ग्रुपमा पर्नुहुन्छ। त्यस्तै अब डिसेबिलिटी भएका मान्छेहरू हैन, जसलाई पहिलेदेखि नै कुनै किसिमको अपाङ्गता थियो र आफ्नो दैनिक जीवन चलाउनको लागि अरूमा भर पर्ने स्थिति थियो, उहाँहरू पनि यति बेला चाहिँ असाध्यै मारमा पर्नु भएको छ। किनभने अब जसले उहाँहरूलाई सहयोग गर्नुहुन्थ्यो उहाँहरूलाई नै सहयोग चाहिने स्थिति आइपुगेको छ र जसरी अरूले स्वतस्फूर्त रूपमा सहयोग गर्नुहुन्थ्यो पहिला, अहिले त्यो किसिमको सहयोग प्राप्त नहुने भएकोले उहाँहरू पनि मानसिक स्वास्थ्यको जोखिममा हुनुभएको कुरा पाइएको छ। र त्यस्तै अब यो बालबालिका र किशोर किशोरीहरू जसको जीवनको धेरै कुरा हैन आफ्नो चाहिँ परिवारका
वयस्क सदस्यहरूसँग जोडिएको हुन्छ। उहाँहरूको बारेमा कुरा गर्ने, उहाँहरूको बारेमा काम गर्ने, उहाँहरूको बारेमा डिसिजन गर्ने र उहाँहरूको दैनिकी चलाउनको लागि जसरी परिवारका सदस्यहरूको, परिवारका वयस्क सदस्यहरूको, बुवा आमा या अभिभावकहरूको भूमिका हुन्छ र उहाँहरूमा परेको नकारात्मक प्रभावको कारणले अब बालबालिकाहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष दुवै हिसाबले अब एक त स्कुल जान पाएको छैन होइन, दैनिक उनीहरूको चाहिँ जुन एक किसिमको रुटिन हो त्यो रुटिन बिग्रेको धेरै समय भइसक्यो। अनलाइन क्लास भनेर भएको छ, त्यो अनलाइन क्लासले कतिको प्रभाव पारेको छ, त्यो कतिको प्रभावकारी भएको छ, त्यसको सकारात्मक पक्ष नकारात्मक पक्षको बारेमा कहीँ कतै खासै लेखाजोखा भएको देखिँदैन। अब बाहिर निस्किन भएन, साथीभाइ भेट्न भएन होइन, त्यो हिसाबले पनि अब यो बालबालिका र किशोर किशोरीहरू पनि यो समस्याको चाहिँ अलिकति धेरै यो जोखिम क्षेत्रमा पर्नुहुन्छ। र त्यस्तै गरेर अरू स्वास्थ्य समस्या भएका, मानसिक बाहेकका अरू स्वास्थ्य समस्या भएका जस्तो क्रोनिक डिजिजहरू भएको मान्छेहरू लामो समयसम्म लगातार औषधि खानुपर्ने र यो स्वास्थ्य समस्याको कारणले बारम्बार स्वास्थ्य कर्मीको सम्पर्कमा आउनुपर्ने र होइन धेरै थरीको जस्तो हामीले भन्छौँ नि मुख बार्नुपर्ने, त्यस पछाडि चाहिँ यो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने खालका चाहिँ आवश्यकता भएका व्यक्तिहरू पनि यति बेला चाहिँ यो मानसिक स्वास्थ्य समस्याको जोखिममा हुनुहुन्छ। तर यसो भनेर उहाँहरूलाई मात्रै जोखिम हुनुहुन्छ, अरूलाई हुँदैन भन्ने छैन होइन। यी चाहिँ पहिचान भएका केही समूहहरू भए, ती समूहभन्दा बाहेक अब अरू पनि होइन धेरैलाई यो समूहमा नपर्नेहरूलाई पनि मानसिक स्वास्थ्य समस्याको जोखिम त छँदैछ। उहाँहरू चाहिँ अलिक बेसी जोखिममा पर्नु भएकोहरू हुनुभयो। र अब अहिले अब यो ग्लोबल्ली र नेपालमा पनि केही अध्ययनहरू भएको छन्। नेपालमा भएको अध्ययनहरूको पनि नतिजाहरू आउने क्रम जारी छ, प्रकाशनहरू आउने क्रम जारी छ। र अब जति पनि प्रकाशित यो कोभिडको सन्दर्भमा मानसिक स्वास्थ्यको समस्यालाई लिएर जति पनि प्रकाशित राष्ट्रिय अन्तर्राष्ट्रिय लोकल लेभलमा भएका या ग्लोबल लेभलमा भएका अध्ययन अनुसन्धानहरू छन्, तिनीहरू सबैलाई दोहोऱ्याएर तेह्राएर हेर्दाखेरि त्यहाँबाट भेटिएको एउटा निचोड चाहिँ के छ भन्दाखेरि तीनटा मानसिक स्वास्थ्य समस्याहरू चाहिँ प्रचुर होइन सबैभन्दा धेरै मात्रामा यो तीनटा मानसिक समस्याहरू पाइएको छ। एउटा एन्जाइटी, अर्को डिप्रेसन अनि अर्को चाहिँ पोस्ट ट्रमाटिक डिसअर्डर। र त्यस्तै गरेर यो तलका तीनटा चाहिँ यो ठ्याक्कै यिनलाई मानसिक स्वास्थ्य समस्या भनेर यिनीहरूलाई अब मेन्टल डिसअर्डर नै त भनेर मानिँदैन, तर यिनीहरू चाहिँ लक्षणको रूपमा या मानसिक स्वास्थ्य समस्याको रूपमा चाहिँ आउँछन्, जस्तै स्ट्रेस, इन्सोम्निया र ट्रमा। म अब यो तीनटा मुख्य मानसिक स्वास्थ्य समस्याहरूको बारेमा यिनीहरूले कसरी पहिचान गर्ने र अनि अब त्यस पछाडि यो भयो भने यस्तो हुन लाग्यो भने के गर्ने भन्ने विषयमा विनोद सरले, भिटी सरले धेरै कुरा गर्नुहुन्छ। तर म चाहिँ यिनीहरू के हुन् र यिनीहरूलाई कसरी पहिचान गर्ने भन्ने विषयमा थोरै म छलफल गर्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। र सबभन्दा पहिलो छ एन्जाइटी। अब यो एन्जाइटी भन्ने कुरा कस्तो छ भन्दाखेरि यो दैनिक जीवनमा यहाँ दुईटा साइडमा दाहिने र देब्रेतिर यहाँले हेर्नुहुने दुईटा साइडमा दुईतिर मैले राखेर लिएर आएको छु। किन भन्दा यो एन्जाइटी भन्ने कुरा चाहिँ सधैँभरि यो मानसिक स्वास्थ्य समस्या नै चाहिँ हुँदैन। एउटा हदसम्म एन्जाइटी भनेको हाम्रो दैनिक जीवनमा हामीले सधैँभरि नै भोगिरहेको हुन्छौँ, बेहोरिरहेको हुन्छौँ। र अझ कति मान्छेहरूले यो अलिकति भनौँ न सकारात्मक पक्षबाट हेर्दाखेरि चाहिँ के पनि देखिन्छ भने मान्छेको लाइफमा एन्जाइटी भएन भनेदेखि, मान्छेलाई एन्जाइटी भएन लाइफमा भनेदेखि प्रोग्रेस पनि हुँदैन। तर कस्तो भन्दाखेरि एउटा निश्चित तहसम्मको होइन, एउटा निश्चित तहसम्मको एन्जाइटी चाहिँ त्यो चाहिँ स्वीकार्य हुन्छ। तर अब त्यसले तह यसले नाग्यो भनेदेखि, त्यो तहभन्दा माथि गयो भनेदेखि चाहिँ अनि यसले मानसिक स्वास्थ्य समस्याको रूप हुन्छ। जस्तो भनौँ न एउटा चाहिँ नर्मल रियाक्सन टु स्ट्रेस अर डिफिकल्ट टाइम, कुनै एउटा अप्ठ्यारो परिस्थिति आइपर्यो भने त्यो बेलामा एन्जाइटीको महसुस भयो भनेदेखि, या कुनै स्ट्रेसरले, कुनै एउटा घटनाले, कुनै एउटा चाहिँ अप्रिय घटनाले या अप्रिय समाचारले हामीमा एन्जाइटीको चाहिँ लक्षणहरू देखियो भने। तर सामान्यतया के हुन्छ भन्दाखेरि सामान्य एन्जाइटी चाहिँ कुनै एउटा बिन्दुबाट सुरु हुन्छ, कुनै एउटा बिन्दुमा गएर सिद्धिन्छ। सुरु हुन्छ तर सिद्धिन्छ। भनौँ न एउटा उदाहरण हामीले लिन सक्छौँ। भोलि जाँच छ, आजको दिन प्रायः सबैलाई एन्जाइटी हुन्छ। तर त्यो एन्जाइटीले हामीलाई काम गर्न लगाउँछ, पढ्न लगाउँछ, तयारी गर्न लगाउँछ। तर एउटा बिन्दुसम्म त्यो बढेर जान्छ। तर सर्टेन पोइन्टमा पुगेपछि फेरि त्यो बिस्तारै कम हुन्छ। भोलि जाँच दिन्छ, जाँचमा राम्रो गरिन्छ, त्यस पछाडि रिलिफ पनि हुन्छ। र यो किसिमको एन्जाइटी चाहिँ हाम्रो जीवनमा आइराख्छ। यसले हामीलाई मोटिभेट पनि गर्छ र यसले अब हामीलाई होइन चुप लागेर बस्न दिँदैन, केही गर्नको लागि यसले हामीलाई झकझकाइराख्छ।
र हामीले अलिकति रिल्याक्स हुने खालको क्रियाकलापहरू केही गर्यौँ भनेदेखि यो आफै हराएर पनि जान्छ। तर अब त्यही एन्जाइटी यसरी नआएर यसरी नगएर है, यसको स्रोतै के हो थाहा छैन, तर हामीलाई एन्जाइटी चाहिँ भइरहेको किन भयो चाहिँ थाहा छैन। घटनाक्रम चाहिँ धेरै पुरानो थियो या एकदमै सामान्य कुनै घटना घटेको थियो, तर हामीलाई त्योभन्दा त्यो घटनाले व्याख्या गर्न सक्ने भन्दा ठुलो तहको चाहिँ हामीमा त्यो खालको एन्जाइटीको चाहिँ फिलिङ आयो। या त्यो घटना चाहिँ 2 महिना अगाडि नै घटेको घटना थियो, तर आजसम्म पनि हामीले त्यो घटनाले पिरोलिराखेको छ है। र इन्टेन्सिटीको हिसाबले, ड्युरेसनको हिसाबले आउट अफ प्रोपोर्सन हुन थाल्यो। त्यो घटना कत्रो छ र हामीलाई भएको एन्जाइटीको फिलिङ कति छ, अनि त्यो घटना कहिले घट्यो र कहिलेसम्म हामीलाई एन्जाइटी भइरहेको छ, त्यो चाहिँ आउट अफ प्रोपोर्सन हुन थाल्यो भने अब त्यो समस्यातिर गएको हुनसक्छ। र अब सामान्य एन्जाइटी चाहिँ दिनहरू बित्दै जाँदा, समय बित्दै जाँदा घट्दो क्रममा हुन्छ। यो असामान्य एन्जाइटी चाहिँ बढ्दो क्रममा या स्थिर रहिरहन्छ। हिजोभन्दा आज कम हुनुपर्ने तर आज झन् बढ्यो, या हिजो जस्तो थियो आज पनि उत्तिकै छ, या बढ्दो क्रममा जान लाग्यो भनेदेखि अनि लामो समयसम्म रहिरह्यो। र सबभन्दा मुख्य हामीले यहाँनिर छुट्याउनको लागि सामान्य हो कि असामान्य हो भनेर छुट्याउनको लागि ध्यान दिनुपर्ने कुरा चाहिँ यसले हाम्रो डे टु डे एक्टिभिटीमा यसले अवरोध ल्याउन थाल्यो भनेदेखि हामीले गर्ने हाम्रो दैनिक क्रियाकलाप जुन छ, हाम्रो पेसा, हाम्रो व्यवसाय अनुसारको जुन हामीले हरेक दिन गर्ने क्रियाकलाप छ, त्यो क्रियाकलापमा यसले अवरोध ल्याउन थाल्यो। यसको कारणले हाम्रो दैनिक क्रियाकलाप हामीले चलाउन नसक्ने भयो, या जति समयमा हामीले त्यो क्रियाकलाप गर्न सक्छौँ त्यति समयमा गर्न नसकिने भयो। यसको कारणले बाधा अवरोध आउन लाग्यो भनेदेखि अब यो चाहिँ एब्नर्मल साइडतिर जान लागेको हो कि भनेर हामीले शङ्का गर्नुपर्ने स्थिति आउँछ। र एन्जाइटीको अर्को एउटा हुनलाई हामीले मानसिक स्वास्थ्य समस्या भनेर कुरा गरिरहेको छौँ, तर यसको एउटा एकदमै टिपिकल र हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यसका धेरै जस्तो लक्षणहरू चाहिँ मानसिक भन्दा पनि शारीरिक, अझ शरीर क्रियात्मक होइन, फिजियोलोजिकल सिम्पटमहरू बेसी हुन्छ। जस्तो स्वेटिङ होइन, पसिना धेरै आउने, हात काम्ने, मुख काम्ने, बोल्दाखेरि है टाउको चाहिँ भारी भएको जस्तो हुने, अनि मुटुको गति चाहिँ एकदमै बढेको जस्तो महसुस, ढुकढुकी बढेको महसुस हुने। र अब यो कुराहरू मेरो पहुँचमा छैन, मेरो नियन्त्रणमा छैन, अब सकियो, अब चाहिँ गाह्रो हुन लाग्यो, अब म बाँच्दिनँ कि, अब मैले केही गर्न सक्दिनँ कि जस्तो खालको भावनाहरू बारम्बार आउन थाल्ने। यी कुराहरू चाहिँ यो एन्जाइटीको पनि होइन, त्यो डिसअर्डरको रूपमा आउने एन्जाइटीका चाहिँ यिनीहरू केही लक्षणहरू भयो। होइन भने सामान्य रूपमा चाहिँ यस्तो खालको परिस्थितिमा केही समयको लागि कुनै नराम्रो कुरा सुनेपछि, नराम्रो घटना देखेपछि होइन, समाचारै पढ्दाखेरि, समाचार टिभीमा हेर्दाखेरि पनि एन्जाइटीको जस्तै केही फिलिङ हामीलाई केही समयसम्म आउँछ र हराएर जान्छ भनेदेखि चाहिँ त्यो समस्या होइन, त्यो असामान्य होइन, तर त्यो रहिरह्यो, लामो समयसम्म रहिरह्यो र हाम्रो दैनिक जीवनमै त्यसले यदि बाधा व्यवधान ल्याउन थाल्यो भनेदेखि चाहिँ अब त्यो असामान्य स्थितितिर जान लाग्यो। त्यसले अब मलाई केही समस्या, अझै केही समस्या बढाउन सक्छ कि भन्ने कुरामा हामी सजग हुनुपर्ने स्थिति आइपर्छ। र यहाँ केही लक्षणहरू छन्। अब एन्जाइटीका धेरै प्रकारहरू छन्। ती प्रकारहरू मध्ये अब अहिलेको स्थितिमा यो कोभिडको चाहिँ जुन अहिलेको परिवेशमा कस्तो खालको एन्जाइटी चाहिँ धेरै देखिएको छ भनेर अध्ययनहरूमा दोहोऱ्याएर हेर्दाखेरि चाहिँ जेनरलाइज एन्जाइटी डिसअर्डर यो एन्जाइटीको एउटा टाइप हो। एन्जाइटीका धेरै टाइपहरू मध्ये एउटा टाइप हो र अहिले यति बेला चाहिँ धेरैमा यो समस्या, यो प्रकारको एन्जाइटीको समस्या देखिएको पाइएको छ, जसमा चाहिँ अब जस्तो अब एकदमै धेरै चिन्ता हुने। अब एन्जाइटीलाई अलिकति है मैले अघि सुरुमा भन्न बिर्सेछु, अब एन्जाइटीलाई नेपालीमा ठ्याक्कै शब्द यसलाई यही नै भनेर भन्न त्यसरी पहिचान भएको छैन, तर हामी प्रायः जसो दुश्चिन्ता भन्ने गर्छौँ। चिन्ता चाहिँ अब सकारात्मक पनि हुनसक्छ, तर दुष त्यसमा जोडिएपछि यो सकारात्मक हुँदैन होइन। चिन्ता र नकारात्मक चिन्ता, बिग्रे लागि, भत्के लागि, मर्य लागि, हिँड्दा हिँड्दै घरले चाहिँ थिचेर पुर्य लागि भन्ने खालको मात्रै सोचाइहरू आइराख्ने खालको परिस्थिति भयो। र यसमा चाहिँ अब एकदमै धेरै चिन्ता हुने, दुश्चिन्ता हुने, त्यस्तै मसल होइन मांसपेशीहरूमा चाहिँ दुखाइ धेरै हुने, अप्ठ्यारो महसुस हुने, कन्सन्ट्रेसन बिग्रिने, एकदमै धेरै इरिटेटेड हुने, सुत्न निदाउन गाह्रो हुने, छटपटी धेरै हुने, थकाइ धेरै लाग्ने, यी चाहिँ एन्जाइटीका केही होइन सामान्यतया देखिने सिम्पटमहरू हुन्। प्रायः सबैलाई एन्जाइटी भएको बेला देखिने सिम्पटमहरू। र अब यो एन्जाइटीको विषयमा चाहिँ धेरै कुरा गर्नुपर्ने एउटा जरुरी के छ र एन्जाइटी भइहाल्यो भनेदेखि, एन्जाइटी डिसअर्डर भइहाल्यो भनेदेखि यति बेला चाहिँ सहयोग लिनुपर्ने या चाहिँ भनौँ न यसको चाहिँ
निदानात्मक उपायतिर जानुपर्ने कारण के छ भने अब एक्सपर्टहरूले भिसियस सर्कल भन्छन् एन्जाइटीको। एन्जाइटी मान्छेले सुरु भएपछि मान्छे एउटा एक किसिमको चाहिँ भिसियस सर्कलमा छिर्छ र जहाँ चाहिँ अब त्यही एन्जाइटीले नै कारणको रूपमा पनि असरको रूपमा पनि काम गर्न थाल्छ र मान्छे त्यो चक्रबाट बाहिर निस्किन मान्छेले गाह्रो हुन्छ। जस्तै एन्जाइटी सुरु भयो भनेपछि अब मान्छेले कहाँ खतरा छ, कसलाई भनौँ न अहिलेको स्थितिमा कुरा गर्दाखेरि कसलाई कोभिड भएको होला, कहाँबाट आउला, कहाँबाट सर्ला, त्यो कुराहरू मान्छेले खोजी गर्न थाल्छ। जो मान्छे देखे पनि यसलाई भएको छ कि, कोही नजिकै आयो भने ला यसले त सारेर गयो कि, अनि बिस्तारै अब बाहिरै ननिस्किने, भित्रै बस्ने, मान्छेहरूको नजिकै नजाने एक किसिमको स्केप अभोइडेन्स बिहेभियर मान्छेले देखाउन सुरु गर्छ। अब जुन चाहिँ आफैमा अब हेल्दी कुरा होइन पक्कै पनि, होइन। अब हामीले मान्छेसँग सरकारै नराखिकन, मान्छेको नजिकै नपरिकन गुजारा चलाउन सक्दैन। तर एन्जाइटी सुरु भएपछि चाहिँ अब कसैको नजिक जानु पर्यो, कोही नजिकै आयो, कसैले हामीसँग बोलेर गयो, कसैसँग केही चिज हामीले लियौँ भनेदेखि अब एन्जाइटी सुरु हुन्छ। र त्यो आउन नदिनको लागि मान्छेले स्केप गर्न थाल्छ, अभोइड गर्न थाल्छ र त्यसले सर्ट टर्ममा चाहिँ रिलिफ दिन्छ एकछिनलाई चाहिँ, होइन। कुनै मान्छेले मैले भेटिनँ, म बाहिरै निस्किन दिनभरि भनेपछि एकछिनलाई चाहिँ रिलिफ हुन्छ, तर त्यो खासमा सोल्युसन त होइन। सामान लिन बाहिर जानु पर्ला, होइन। दैनिकी चलाउनलाई हामीले गर्नुपर्ने कुनै काम बाहिर नगइकन गर्न नसकिने खालको काम होला। लङ टर्ममा चाहिँ त्यसले फेरि अब अर्को एन्जाइटी सुरु गराउँछ त्यसले। अनि अब फेरि अब एन्जाइटी भयो, एन्जाइटीबाट फेरि अब स्क्यानिङ सुरु भयो, अवेरनेस सुरु भयो, अलर्टनेस सुरु भयो, अनि फेरि स्केप गर्यो, एकछिन रिलिफ हुन्छ, अनि फेरि एन्जाइटी चाहिँ बढेर आउँछ। यसरी अब मान्छे एकचोटि एन्जाइटीको साइकलमा छिरेपछि त्यहाँबाट निस्किनलाई चाहिँ गाह्रो छ। त्यसैले यो भिसियस सर्कल हुन्छ एन्जाइटीको। अब यसलाई तोड्नलाई, योबाट बाहिर निस्किनको लागि चाहिँ हामीलाई अब भनौँ न यो क्षेत्रमा काम गरेका, यो क्षेत्रको चाहिँ ज्ञान भएका, एन्जाइटीलाई राम्रोसँग बुझ्न सक्ने क्षमता भएका एक्सपर्टहरूको पनि सहयोग चाहिन सक्छ। उहाँहरूको सहयोगबाट सजिलैसँग फेरि एन्जाइटीबाट बाहिर निस्किन सकिन्छ र एउटा सामान्य जीवनयापन गर्न सकिन्छ। यति भयो एन्जाइटीको बारेमा। त्यस पछाडि अर्को समस्या छ एन्जाइटीसँगै मिल्दोजुल्दो, यहाँले यसको नाम सुन्नु भएको पनि होला, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ, पिटिएसडी भनेर यसको एब्रिभिएसन चाहिँ बेसी चलन चल्तीमा छ। र अब यो खालको समस्या चाहिँ प्राय जस्तो कुनै, होइन, ट्रमाटिक आघातपूर्ण आघातजन्य घटना घटिसके पछाडि त्यस्तो घटना बेहोरेको मान्छेहरू, नजिकैबाट बेहोरेको या देखेको सुनेको, होइन, त्यसमा परेकै हुनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ अब एक्सपोजर टु थ्रेटले पनि हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ खालि अब त्यो थ्रेटको एन्टिसिपेसन मात्रैले पनि हुनसक्छ, हुँदो रहेछ। र अब यसमा केही यो पिटिएसडीका केही चाहिँ लक्षणहरू छन् यहाँनिर। जस्तो त्यो ट्रमाटिक इभेन्ट, होइन, त्यो दुःखलाग्दो त्यो आघातजन्य घटनाको बारेमा सोच्नै नखोज्ने। यो प्रायः जसो अहिले जस्तो आफ्नो नजिकैको घर परिवारको सदस्यहरू चाहिँ कोभिडको कारणले मृत्यु भएको, या आफ्नो छरछिमेकमा त्यस्तो भएको देखेको, या हस्पिटलमा जाँदाखेरि त्यस्तो घटना देखेको, कतिलाई त यो समाचारमा टिभीमै देखेको कुराहरूले पनि यो किसिमको समस्याहरू चाहिँ उब्जाइदिन सक्छन्। र जसलाई यो समस्या भएको छ उनीहरूले कुनै घटना छ जुन घटना पछि यो आघातजन्य समस्या मान्छेमा उत्पन्न भएको छ, पिटिएसडी भएको छ, त्यो घटनाको बारेमा सोच्न नखोज्ने, त्यसलाई सकेसम्म अभोइड गर्न खोज्ने, कुराकानी पनि गर्न नखोज्ने, अनि सानोतिनो क्लु मात्रै पायो भने पनि सजिलैसँग डराउने, तर्सिहाल्ने, अनि नेगेटिभ मुड, प्रायः जसो नेगेटिभ मुड, नरमाइलो महसुस गरिराख्ने, अनि एकदम त्यो अलवेज इन गार्ड भनेको चाहिँ भनौँ न अलिकति केही छिरिक्क केही भयो कि तुरुन्तै रियाक्सन देखाइहाल्ने गरी तयार अलर्ट भएर बस्ने, अनि कतिपय ठाउँहरूमा जान नखोज्ने, जुन ठाउँमा त्यो घटनासँग सम्बन्धित कुराहरूको याद आउँछ, जुन ठाउँमा त्यो घटनालाई रिजेम्बल गर्ने खालका क्ल्युहरू छन् त्यस्तो ठाउँमा जानै नखोज्ने, अनि मान्छेहरूको भिडभाड हुने, मान्छेहरू भेट हुने, मान्छेसँग कुराकानी गर्नुपर्ने खालको ठाउँहरूलाई सकेसम्म अभोइड गर्ने, अनि फ्ल्यासब्याक, त्यो घटना घटेको बेलाको कुरा, त्यति बेला देखेको कुरा, त्यति बेला सुनेको आवाज चाहिँ बारम्बार गुन्जिराख्ने, आइराख्ने। आँखा चिम्ल्यो त्यही घटना, होइन, फिल्महरूमा हुन्छ नि, मान्छेले आँखा चिम्लेपछि अनि त्यो घटना सबै घटेर मान्छे त्यहीँ गएको जस्तो महसुस हुने। यो पिटिएसडी भएको मान्छेहरूले फ्ल्यासब्याक त्यसै गरी हुँदो रहेछ। अनि कन्सन्ट्रेट गर्न नसक्ने, अनि यसको रियाक्सनको स्वरूपमा चाहिँ एग्रेसिभ बिहेभियरहरू देखाउने, अनि दैनिक जीवनका क्रियाकलापहरूमा उसको चाहिँ रुचि घटेर जाने, अनि अब होइन ग्लानी, लज्जाबोध जस्ता खालका चाहिँ भावनाहरू बारम्बार रिपोर्ट गर्छन्। र अब पिटिएसडी भएको मान्छेहरूले सब्सटेन्स अब्युज गर्ने चान्सेस पनि धेरै हुन्छ, धेरै देखिन्छ। र सुत्नलाई पनि गाह्रो, र सुतिहाल्यो भने निन्द्रामा पनि त्यही घटना दोहोरेर आउने, सपनामा पनि त्यही कुरा देख्ने, अनि फेरि डराएर बिउजिने, त्यस्तो धेरै हुन्छ। र निदाइहाल्यो भने पनि
खराब सपना देखेर फेरि तर्सिँदै बिउजिनी हुन्छ। अब यो घटना अहिले पछिल्लो समयमा कोभिडको कारणले भएका जुन मृत्यु दर बढ्दै गएको परिस्थितिमा चाहिँ पिटिएसडीको घटनाहरू पनि धेरै आउन थाल्यो। पिटिएसडी जस्तो खालको रिपोर्टहरू लिएर क्लाइन्टहरू आउन थाल्नुभयो भन्ने खालको कुराहरू हाम्रो यहाँ पनि थाहा भएको छ। अब यो पनि एउटा मानसिक स्वास्थ्य समस्या हो होइन, यसको पनि उपाय छ, यसलाई पनि निराकरण गर्न सकिन्छ। र अब यो पिटिएसडीको पनि केही प्रकारहरू छन्, मैले यहाँ यसको बारेमा अलिकति थप कुरा गर्न चाहेँ। जस्तो एक्युट पिटिएसडी भनेको चाहिँ कुनै घटना घट्यो अनि त्यो घटना घट्ने बित्तिकैदेखि सुरु भएर लगभग 3 महिनासम्मको अवधिमै त्यो चाहिँ एकदमै पिकमा पुगिसक्यो भनेदेखि त्यो एक्युट पिटिएसडी भन्छन् त्यसलाई। अब कतिपय परिस्थितिमा चाहिँ घटना पछाडि सिम्पटमहरू सुरु भयो तर 3 महिनाभन्दा लामो समयसम्म पनि रहिरह्यो। यो दुईटा एक्युट र क्रोनिक भयो। तर अब एउटा अनौठो खालको पिटिएसडीको अर्को टाइप छ, डिलेड अनसेट भन्छन्। यो चाहिँ अब कुनै नरमाइलो अप्रिय घटना घट्यो, त्यो घटना घटेको 6 महिनासम्म त्यो व्यक्तिलाई केही पनि भएन, तर 6 महिना पछि चाहिँ अब अघि भनेको जस्तो लक्षणहरू देखिन थाल्यो। त्यो घटना अब दोहोरिएर आउन थाल्यो, अब उसलाई फ्ल्यासब्याक हुन थाल्यो, अब त्यो घटनासँग सम्बन्धित कुराहरू उसले छोड्न थाल्यो, त्यो चिजहरूबाट भाल्न थाल्यो। अब यो चाहिँ कस्तो भन्दा त्यो बेलामा उसलाई आघात चाहिँ परेको थियो तर विविध कारणले उसले चाहिँ एक्सप्रेस गर्न पाएन, त्यो एक्सप्रेस भएन, त्यो भित्र बस्यो र पछि 6 महिना पछाडिको समयमा यदि पिटिएसडीका लक्षणहरू देखिए भनेदेखि त्यो चाहिँ अब डिलेड अनसेट पिटिएसडीमा जाने भयो। अब त्यस्तै गरेर अब अर्को एउटा मानसिक स्वास्थ्य समस्या छ जुन मलाई लाग्छ अगाडिका दुईटा मानसिक स्वास्थ्य समस्या भन्दा यसो नामले मात्रै पनि हामी धेरैले सुनेको होइन। झन्डै अहिले त अब यो पत्रिकाले पहिला गोर्खापत्र भनेको जस्तै मानसिक स्वास्थ्य समस्या यदि सबैले डिप्रेसन भन्ने खालको चलन आएको छ, ला यसलाई त डिप्रेसन भएछ भन्छन् होइन सजिलैसँग। तर डिप्रेसन भनेको यो पनि एउटा छुट्टै खालको एउटा विशिष्ट मानसिक स्वास्थ्य समस्या हो। र WHO को यदि यो प्रेडिक्सन सही भयो भनेदेखि है बाई 2023 डिप्रेसन विल बी द लिडिङ कज अफ डिजिज बर्डन ग्लोबल्ली। जुन रेटमा बढ्दै गएको छ, जुन रेटमा डिप्रेसनको चाहिँ समस्या देखिरहेको छ, त्यही रेट यदि त्यो कायम रह्यो भनेदेखि 2030 सम्ममा चाहिँ यो सबैभन्दा ठुलो स्वास्थ्य समस्या बन्ने छ भन्ने WHO को प्रेडिक्सन छ। र अब डिप्रेसन के हो भन्ने कुरामा अब यो अलिकति जटिल छ, अब यसलाई धेरै लामो म व्याख्यामा गइन है, समय पनि थोरै छ। फेरि मैले त अब यो सिद्धान्तको कुरा गर्ने हो, व्यवहारिक कुराहरू आउँदैछन्। र अब वास्तवमा डिप्रेसन के हो भन्ने कुरालाई अलिकति हामी हाम्रो बोलीचालीको भाषामा हामीले बुझ्न सजिलो हुने गरी कुराकानी गरौँ। डिप्रेसनको केही लक्षणहरू छन्, अर्को स्लाइड नम्बर देखाउँला। तर डिप्रेसनको खास गरेर कग्निटिभ लेभलमा गएर हेर्दाखेरि चाहिँ डिप्रेसनसँग जोडेर आउने 3 थरीका फिलिङहरू छन्। एउटा चाहिँ नेगेटिभ भ्युज अबाउट द वर्ल्ड, मान्छेमा सारा संसार प्रति नकारात्मक दृष्टिकोण मान्छेमा विकास भएर आउँछ। उसले काहीँ कतै केही पनि राम्रो देख्दैन, हरेक कुरामा होइन, हरेक व्यक्तिमा, हरेक घटनामा, हरेक कुरामा उसले नकारात्मकता मात्रै देख्न थाल्छ। एउटा नेगेटिभ भ्युज अबाउट द वर्ल्ड। नेगेटिभ भ्युज अबाउट द फ्युचर, अहिले त राम्रो छैन, हिजो पनि राम्रो थिएन, भोलि पनि केही राम्रो हुनेवाला छैन भनेको एक किसिमको चरम निराशाको तहमा पुग्छ मान्छे। र नेगेटिभ भ्युज अबाउट वान सेल्फ, र उसले अब अरूलाई मात्रै खराब देख्ने, अरूलाई मात्रै नराम्रो देख्ने, भविष्य वर्तमान मात्रै खराब देख्ने होइन, उसले आफैलाई पनि खराब देख्न थाल्छ होइन। फिलिङ अफ होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस भन्छन्। यो 3टा कग्निटिभ ट्रायड भन्छन् एक्सपर्टहरूले। यो 3टा खालको चाहिँ यो 3 किसिमको भावना मान्छेमा जब अब यो विकसित भएर जब यसले गाँच्न थाल्छ अनि मान्छे डिप्रेसनबाट ग्रसित हुन्छ। फिलिङ अफ होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस। र डिप्रेसनसँग जोडेर अरू पनि धेरै किसिमका लक्षणहरू आउँछन् है। अब यी लक्षणहरूमा जस्तो कन्सन्ट्रेसन गर्न नसक्ने, स्लिप प्रब्लम भन्दाखेरि डिप्रेसन भएको व्यक्तिहरूमा अब 2 थरीका समस्या देखिँदो रहेछन् प्रायः जसो, कि निदाउनै नसक्ने कि सुतेको सुतै गर्ने। तर जसरी पनि स्लिप डिस्टर्बेन्सकै कुरा भयो, इनर्जी घटेर जाने, खाएको छ होइन, सधैँको जति खाएको छ, पौष्टिक कुरै खाएको छ, काम केही गरेको छैन र पनि केही गर्न नसके जस्तो शरीरको होइन सबै सामर्थ्य सकिएको जस्तो खालको भावना, गिल्ट, एकदमै धेरै गिल्टी फिलिङ, जहाँ जता जे भए पनि, जे बिग्रियो भने पनि त्यो मेरो कारणले बिग्रियो, म त्यहाँ नभएको भए यस्तो हुँदैन थियो, जे नराम्रो भएको छ त्यो सबैको भागीदार मै हुँ भनेको जस्तो। अनि लस्ट अफ इन्ट्रेस्ट इन डेली एक्टिभिटी, सधैँभरि गर्नुपर्ने क्रियाकलापहरूबाट पनि रुचि घट्दै जाने र उसले पहिला एकदमै रमाएर मन पराएर खुसी भएर गर्ने कामहरू पनि गर्न छोडिदिने।
अनि शरीरका विभिन्न भागहरूमा विभिन्न अङ्गहरूमा चाहिँ दुखाइको पीडाको महसुस गर्ने, कम्प्लेन गर्ने, यहाँ दुख्यो, यहाँ पोल्यो, यहाँ कटकट खायो भन्ने खालको, अनि रिसाउने धेरै। त्यस्तै अब तौलमा परिवर्तन आउने, यो पनि वेट लस पनि हुनसक्छ, वेट गेन पनि हुनसक्छ, र होपलेसनेस। र अब हामी सबैले थाहा भएको कुरा डिप्रेसनको एउटा एकदमै नराम्रो ट्रेजिक कन्सिक्वेन्स भनेको सुसाइड पनि हो, र सुसाइडको पछाडि चाहिँ होपलेसनेस यसको एउटा सिम्पटमको रूपमा मेजर कजल फ्याक्टरको रूपमा आउँछ। जब मान्छेले एक्सट्रिमली होपलेस फिल गर्छ अनि मान्छेले अब सुसाइडको चाहिँ डिसिजन गर्न सक्छ, र सुसाइडका अधिकांश केसहरू डिप्रेसनसँग जोडिएका हुन्छ। डिप्रेसनको कारणले हुने सुसाइडमा सबैभन्दा धेरै भेटिन्छ। अब यी भए 3टा मुख्य मानसिक स्वास्थ्य समस्याहरू अहिले देखिएका, र त्यस्तै अब अरू केही मानसिक स्वास्थ्य समस्या नै भन्न नमिल्ने तर मानसिक स्वास्थ्य समस्याका चाहिँ लक्षणहरू या तिनीहरूको चाहिँ प्रिकर्सरको रूपमा काम गर्ने केही मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित कुराहरू छन्। अब एउटा स्ट्रेस, होइन, स्ट्रेस पनि डिप्रेसन जस्तै एकदमै कमन कुरा भइसकेको छ हिजो आज। 4-5 वर्षको बच्चा बालबालिकाहरूले पनि मलाई स्ट्रेस भयो भनेर सुनिन्छ, होइन। र अब यो स्ट्रेस भनेको आफैमा चाहिँ एउटा कम्प्लेक्स सिरिज अफ रियाक्सन भन्छन् यसलाई, किनभने यसमा साइकोलोजिकल, फिजिकल, बिहेभियरल धेरै थरीको कम्पोनेन्टहरू जोडेर आउँछन्। साइकोलोजिकल लेभलमा पनि यसले डिस्टर्ब गर्छ, होइन, फिजिकल लेभलमा पनि यसले डिस्टर्ब गर्छ, र बिहेभियर लेभलमा पनि यसको चाहिँ इफेक्ट देखिन्छ। र अब हाम्रो डेली लाइफमा हुने कुनै पनि कुरा चाहिँ स्ट्रेसर बन्न सक्छ, किनभने अब एउटा सजिलो भाषामा भन्दाखेरि चाहिँ हाम्रो डिजायर्ड स्टेट र करेन्ट स्टेटको बिचमा जुन ग्याप छ त्यही ग्यापलाई नै, त्यही ग्यापबाट नै स्ट्रेस उब्जिन्छ भन्छ। हाम्रो डिजायर स्टेट र अनि हाम्रो करेन्ट स्टेटमा ग्याप छैन, हामीलाई जे चाहिएको हो हामीसँग भएको रिसोर्सेसले त्यो पुरा गर्न सक्छौँ, हामीलाई स्ट्रेस भएन। तर हाम्रो डिजायर्ड स्टेट र हाम्रो करेन्ट स्टेटमा ग्याप छ र हामीसँग भएको रिसोर्सले त्यो ग्याप फुलफिल गर्न सकिँदैन भन्दै त्यति बेला जुन भाव उत्पन्न हुन्छ त्यही नै स्ट्रेस हो भनेर बुझ्नलाई सजिलो हुन्छ हामीलाई। अब यस्तो कुरा त हामीले बिहान दिउँसोदेखि राति ननिदाउन्जेलसम्म कहिलेकाहीँ सपनामा पनि स्ट्रेसफुल हुन्छ, होइन। सपनामा पनि भनेको कुरा पुर्याउन सकिँदैन, स्ट्रेस आइराख्छन्, र स्ट्रेसरहरू पनि पाइला पाइलामा भेटिन्छन्। हाम्रो दैनिक जीवनमा हामीले पाइला पाइलामा स्ट्रेसरहरू भेट्छौँ। र अब स्ट्रेस पनि अघि हामीले एन्जाइटी भने जस्तै स्ट्रेस पनि इट्स समथिङ इनिभिटेबल, होइन, यो दैनिक जीवनमा आउँछ। तर यसले म्यानेज गर्न सक्यो भनेदेखि यसले हामीले फ्रुटफुल डाइरेक्सनतिर पनि लैजान सक्छ। म्यानेज गर्न सकिएन भनेदेखि चाहिँ यसले पनि समस्या ल्याउन सक्छ। र स्ट्रेसमा खास गरेर यी केही, होइन, फिजियोलोजिकल, साइकोलोजिकल र बिहेभियरल कम्पोनेन्टहरू, सिम्पटमहरू देखिन्छन् स्ट्रेसमा। जस्तो अब हार्ट रेटको इन्क्रिज हुने, ब्लड प्रेसर बढ्ने, स्वेटिङ, रेस्पिरेसनमा वृद्धि हुने, अनि ब्लड फ्लो, स्किनको एरियाहरूमा ब्लड फ्लो चाहिँ कम हुने, अनि अक्सिजनको अपटेक बेसी हुने, ड्राई माउथ, होइन, मुख सुक्खा हुने, सुक्ने, यी केही फिजियोलोजिकल सिम्पटमहरू भए। त्यस्तै अब साइकोलोजिकल लेभलमा हेर्दाखेरि चाहिँ वरी, ओभरवेल्म्ड, एकदमै धेरै सबैतिरबाट चाहिँ खिचेको जस्तो, अब निस्किन सकिँदैन, उम्किन सकिँदैन जस्तो खालको चाहिँ भावनाहरू आउने, कन्सन्ट्रेट गर्न नसक्ने, डिसिजन गर्न नसक्ने, कुनै कुरामा ध्यान एकाग्र गर्न नसक्ने, र अब अनियन्त्रित हुन थालेको जस्तो महसुस गर्ने कुराहरू साइकोलोजिकल तहमा आउँछन् भनेदेखि अब बिहेभियरल लेभलमा चाहिँ जस्तो अब एकदम छिटो बोल्ने, होइन, नङ टोक्ने, यी केही बिहेभियरल सिम्पटमहरू छन्। अब यी सिम्पटमहरू चाहिँ स्ट्रेससँग जोडेर आउन सक्छन्। र स्ट्रेसलाई अब धेरै जस्तो गेटवे, मानसिक स्वास्थ्य समस्याहरूको चाहिँ गेटवेको रूपमा पनि हेरिन्छ। स्ट्रेसलाई यदि मान्छेले म्यानेज गर्न सकेन र स्ट्रेसले म्यानेज गर्न थाल्यो भने, स्ट्रेसको इफेक्ट चाहिँ स्ट्रेसले मान्छेले ओभरपावर गर्न थाल्यो भनेदेखि चाहिँ अब मानसिक स्वास्थ्य समस्यातिरको भल्नरेबिलिटी मान्छेमा बढेर जाने सम्भावना चाहिँ त्यहाँबाट देखिन सुरु गर्छ। अब स्ट्रेस जस्तै अर्को एउटा लक्षण छ, यो अब आफैमा मानसिक स्वास्थ्य समस्या भन्दा पनि यसलाई लक्षणको रूपमा लिन सक्छौँ हामीले, इन्सोम्निया, अनिन्द्रा। अब यो 1 दिन 2 दिन निन्द्रा नलाग्दैमा अनिन्द्रा भयो भनिहाल्न सकिँदैन। अनि घटनाक्रमहरू के थिए, अनि कहिलेदेखि निन्द्रा लाग्न छोडेको हो र कति भयो निन्द्रा नलागेको त्यो पनि हेर्नुपर्ने हुन्छ। अब क्लिनिकल फिल्डमा काम गर्नेहरूले इन्सोम्निया नै भनेर डायग्नोज गर्नु पर्यो भने उहाँहरूले चाहिँ, होइन, कम्तीमा 1 हप्तामा 3 रातसम्म, 3 महिनासम्म लगातार त्यसरी निन्द्रा नलागेको स्थिति आयो भने मात्रै उहाँले इन्सोम्निया भयो भनेर क्लिनिकल्ली डायग्नोज गर्नुहुन्छ। अब हामीले व्यावहारिक रूपमा निन्द्रामा समस्याको कुरा गर्दाखेरि चाहिँ र क्लिनिकल्ली डायग्नोज नगरिकन खालि निन्द्राको समस्याको रूपमा मात्रै हेर्दाखेरि चाहिँ यी लक्षणहरू चाहिँ त्यहाँ पनि देखिन्छन्।
जस्तो थकान महसुस हुने, एकदमै धेरै थकाइ लाग्ने, अनि कन्सन्ट्रेसनमा समस्या हुने, अनि पर्फर्मेन्समा पनि समस्या हुने। अब अर्को चाहिँ ट्रमाको कुरा पनि हुन त पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरमा पनि ट्रमाको कुरा जोडेर आउँछ। र अब त्योभन्दा बाहेक पनि ट्रमाको कुरा गर्नु पर्दाखेरि अब हामीले नेपालीमा यसलाई आघात भन्छौँ। कुनै चाहिँ अब ट्रमा शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ। हामीले यहाँ कुरा गर्न लागेको चाहिँ यो साइकोलोजिकल ट्रमाको विषयमा कुरा गर्दैछौँ हामीले। र अब यो चाहिँ एउटा इमोसनल रिस्पोन्स होइन, कुनै एकदमै नरमाइलो, एकदमै डरलाग्दो, एकदमै थ्रेटनिङ इभेन्ट मान्छेले फेस गरिसकेपछि, त्यस्तो खालको भनौँ न कुनै दुर्घटना हुनसक्छ, कुनै चाहिँ अब सामाजिक हिसाबले या भनौँ न मानव सिर्जित कुनै त्यस्तो खालको चाहिँ डिजास्टर पछि पनि हुनसक्छ, नेचुरल डिजास्टर पछि पनि हुनसक्छ। र त्यसको लगत्तै त्यो इभेन्ट भएको लगत्तै पछाडि, त्यो इभेन्टबाट गुजरेको लगत्तै पछाडि मान्छेले अनुभव गर्ने मानसिक स्वास्थ्य समस्या हो यो आघात भनेको चाहिँ। र अब यसको चाहिँ सर्ट टर्म लङ टर्म दुई थरीको रियाक्सनहरू हुन्छन्। जस्तो एक्युट ट्रमा हुन्छ जसमा चाहिँ यो चाहिँ कुनै एउटा तर एकदमै नराम्रो, एकदमै डरलाग्दो, एकदमै लाइफ थ्रेटनिङ इभेन्ट मान्छेले फेस गरिसकेपछि त्यस पछाडि देखिने ट्रमाटिक रियाक्सनहरू चाहिँ एक्युटमा गणना गरिन्छ भने। क्रोनिक भनेको चाहिँ नरमाइलो घटना तर बारम्बार, एकचोटि त्यो घटना भयो, अलिकति असर गर्यो, अर्कोचोटि पनि घटना दोहोरियो, फेरि त्यसले अझै अलिकति थप्यो, फेरि थपियो, फेरि थपियो। त्यसरी चाहिँ एक्युमुलेट भएर ट्रमाटिक इभेन्टहरू, ट्रमाटिक एक्सपिरियन्सहरू एक्युमुलेट भएर लङ टर्ममा मान्छेमा ट्रमाटिक रियाक्सनहरू देखियो भनेदेखि अब त्यसलाई चाहिँ क्रोनिक ट्रमा भनेर त्यसरी छुट्याइँदो रहेछ। र अब यी भए केही मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित कुराहरू। र मैले अब अघि अगाडि पनि भनेको थिएँ, यो कोभिडको परिवेशमा देखिएका धेरै जस्तो मानसिक स्वास्थ्य समस्याहरू के हुन्, मुख्य मानसिक स्वास्थ्य समस्याहरू के हुन्, र तिनीहरूका लक्षणहरू कस्ता हुन्छन्, र अब तिनीहरूमध्ये के चाहिँ समस्या हो, के चाहिँ समस्या होइन भन्ने कुरामा यो छोटो समयमा मैले यहाँसम्म भएको केही कुराहरू मैले यहाँहरू समक्ष राखेँ। र